नमस्ते विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आजको कक्षामा हामीले के पढ्ने होला? कक्षा 2 को कति कक्षाको? 2 कक्षाको आज हामीले गणित विषय पढ्दैछौँ। कुन विषय रे? स्याबास, गणित विषय। गणित विषयको पनि आज हामीले पाठ 6 पढ्दैछौँ। भाइ बहिनीहरूलाई थाहा छ पाठ 6 मा के छ भनेर? अघिल्लो कक्षामा पनि हामीले पाठ 6 त पढिसकेका थियौँ। केही कुराहरू पाठ 6 को अघिल्लो कक्षामा पढेको होइन? बिर्सियो कि क्या हो? बिर्सिन पाइँदैन है। अघिल्लो कक्षामा पनि हामीले पाठ 6 का केही कुराहरू पढिसकेका छौँ। अब आज बाँकी रमाइला कुराहरू पढ्छौँ। के रहेछ पाठ 6 मा? हेर्नुभयो? स्याबास, पाठ 6 मा तौल भन्ने पाठ छ। हामीले अघिल्लो कक्षामा तौलको विषयमा धेरै कुराहरू पढिसकेका छौँ। हामीलाई कुन हलुङ्गो सामान छ, कुन सामान हलुङ्गो छ, कुन सामान गरुङ्गो छ भन्ने कुरा छुट्याउन आइसक्यो नि, होइन त? हो त नि। ल आउनुहोस् त, आजको कक्षा सुरु गर्नुभन्दा अगाडि पहिला सुरुमा एउटा चित्र हेरौँ है। ल हेर्नुहोस् त, कति राम्रो चित्र रहेछ। हाम्रो गाउँ जस्तै चित्र छ। हाम्रो समुदाय झल्काउने एउटा चित्र छ। यहाँ त कति धेरै कुराहरू रहेछन्। यो गाउँमा त यहाँ त स्कुल पनि रहेछ। यहाँ के लेखेको होला यो? स्याबास, अस्पताल। अस्पतालमा के गर्ने? बिरामी मान्छेलाई जाँचेर ठिक गर्ने। स्याबास। स्कुलमा चाहिँ के गर्ने त? हो, स्कुलमा हामी पढ्न जाने, राम्रो कुराहरू सिक्ने, होइन त? हो त नि। त्यस्तै यहाँ घर पनि रहेछ। कस्तो राम्रो घर। यो चाहिँ के होला त? स्याबास, यो त गाई हो। भेरी गुड, यो गाई हो। गाईलाई अङ्ग्रेजीमा चाहिँ के भन्छन् त? हो, काउ भन्छन्। COW, काउ भन्छन्। गाईले हामीलाई के दिन्छ रे? हो, दुध दिन्छ। दुधबाट हामीले दही, मोही, घिउ पनि बनाउन सक्छौँ। यसै गरी यो साना नानीहरू हेर्नुहोस् त, विद्यालय जान लाग्नु भएको जस्तो छ। यहाँ 2 जना मानिसहरू खेतमा काम गर्न लाग्नु भएको रहेछ। एउटा सानो नानी र एकजना यहाँ ठुलो मानिस चाहिँ के गर्दै हुनुहुँदो रहेछ? स्याबास, सरसफाइ गर्दै हुनुहुँदो रहेछ। हामीले पनि हाम्रो वरपर घर सफा गर्नुपर्छ। तपाईँहरूलाई यसो हेर्नुहोस् त, यहाँ एउटा यो परालको कुन्यु रहेछ। थाहा छ नि, पराल धान काटेपछि हुने त्यो पहेँलोलाई पराल भनिन्छ। यो परालको कुन्यु र यहाँ अर्को घर रहेछ। यो 2टा परालको कुन्यु र घरमा कुन चाहिँ गरुङ्गो छ, कुन चाहिँ हलुङ्गो छ होला? यसो अनुमान गर्न सकिएला त? त्यसै गरी यहाँ त कत्रो ठुलो अस्पताल छ। अर्को यहाँ एउटा घर छ। अस्पताल र घरमा कुन गरुङ्गो होला, कुन हलुङ्गो होला? यहाँ देखिएको अस्पताल र घरमध्ये अनुमान गर्न सक्नुहुन्छ होला त? हामीले अघिल्लो कक्षामा त कुन गरुङ्गो छ, कुन हलुङ्गो छ भनेर पढिसकेका छौँ नि, होइन त? त्यस्तै म तपाईँहरूलाई अर्को कुरा पनि देखाउँछु है। मेरो हातमा हेर्नुहोस् त, के होलान् यिनीहरू? स्याबास, गोलभेडा हुन्। गोलभेडा सबैलाई थाहा छ नि। गोलभेडालाई अङ्ग्रेजीमा के भनिन्छ होला? स्याबास, टोम्याटो भनिन्छ। यो गोलभेडा कस्तो रङको छ? हो, रातो रङको, रेड कलरको छ। भेरी गुड। अब एउटा कुरा सोध्छु है, ककल्ली भन्न सक्नुहुन्छ? तयार भएर बस्नुहोस्। यो 2वटा गोलभेडा मध्ये कुन चाहिँ गोलभेडा गरुङ्गो होला, कुन चाहिँ हलुङ्गो होला त? ल हेर्नुहोस् त, मसँग त 2टा गोलभेडा छन्। यो चाहिँ गरुङ्गो होला हो कि होइन होला? हामीले त तराजुमा जोखेर हेर्न सक्छौँ नि। हामीलाई त जोखेर हेर्ने तरिका पनि थाहा छ। अघिल्लो कक्षामा हामीले कुन चाहिँ गरुङ्गो, कुन चाहिँ हलुङ्गो भन्ने विषयमा तराजुमा जोखेर हेरिसकेका छौँ। अब तराजुको बारेमा थोरै केही कुराहरू भन्छ है म। हेर्नुहोस् त है, यो के को चित्र होला? स्याबास, तराजु हो। सबैजनाले मिलाउनु भयो। अघिल्लो कक्षामा पनि पढेका थियौँ हामीले। हामीले तराजुको सहायताले के गर्छौँ? स्याबास, कुनै पनि वस्तुको तौल जोख्छौँ। तराजु यस्तो मात्र हुन्छ होला त? होइन, अरू पनि हुन्छन्। हामीले अघिल्लो कक्षामा थाहा पाइसकेका छौँ। ल हेर्नुहोस् त है, यहाँ अर्को खालको तराजु पनि छ। फेरि अर्को खालको तराजु पनि आयो। यो तराजुलाई स्प्रिङ ब्यालेन्स भनिन्छ। यहाँ त हामीले
यी झुन्डाएर कुनै पनि वस्तुको तौल नाप्छौँ। यसै गरी यहाँ अर्को पनि तराजु छ, यहाँ माथि राख्छौँ अनि यो सुईले चाहिँ कति ग्राम कति केजी भयो भनेर देखाउँछ। केजी भनेको के हो? अघिल्लो कक्षामा पढेको के होला केजी भनेको? स्याबास, केजी भनेको किलोग्राम हो। अब मसँग पनि त्यस्तै तराजु छ, यहाँ भएको भन्दा अलिकति फरक छ। तपाईहरूले देखिरहनु भएकै तराजु छ है मसँग। हेर्नुहोस् त यहाँ मसँग कति राम्रो तराजु छ, देख्नुभयो? स्याबास, यस्ता तराजुहरू तपाईहरूले पसलतिर देख्नु भएको छ। स्याबास, यी तराजुमा कुनै पनि सामानको तौल जोख्नको लागि तराजु मात्र भएर होला त? हुँदैन। तराजुसँगै के पनि चाहिन्छ? स्याबास, ढक पनि चाहिन्छ। हामीले ढकहरूको बारेमा पनि अघिल्लो कक्षामा पढिसकेका छौँ। यता हेर्नुहोस् त स्लाइडमा, ल हेर्नुहोस् त है कति धेरै ढकहरू। यो दायाँपट्टि भएको ढक चाहिँ कति ग्रामको होला? यो ढक हो 50 ग्रामको। त्यसै गरी यो ढक चाहिँ कति ग्रामको? भेरी गुड, 100 ग्रामको। यसै गरी यो ढक कति? यो पनि 100 हो त? होइन, देख्दाखेरि उस्ता उस्तै भए पनि अलिकति ठुलो छ। यो हेर्नुहोस् त, यो 100 भन्दा अलिकति बढी 200 ग्राम। त्यसपछि यो त 200 भन्दा पनि धेरै 500 ग्रामको ढक। अब यहाँ त ठुलो ढक आयो, यहाँ त 1 केजी भनेर पो लेखेको रहेछ। केजी भनेको अघि मैले भनेको छु किलोग्राम। एउटा कुरा विचार गर्नुभयो, अघिकोमा सबैमा जियाम लेखिएको छ। जियाम भनेको ग्राम, सबैमा जियाम लेखियो। तर यसमा चाहिँ किन 1 केजी लेखेको होला? जियाम र केजीमा के फरक होला त? जियाम भनेको ग्राम, केजी भनेको किलोग्राम। अब ग्राम र किलोग्राममा के फरक होला? यसमा चाहिँ किन ग्राम नलेखेको होला? यहाँ त यत्रो 500 ग्राम लेखाएको छ, 500 लेखाएको छ नि, तर यहाँ त जम्मा 1 मात्र पो लेखाएको छ। हेर्दाखेरि त 500 भन्दा यही ठुलो देखिन्छ। तर यसको एकाइ चाहिँ फरक छ। फेरि यहाँ चाहिँ ग्राम छ, यहाँ चाहिँ केजी छ, किलोग्राम छ। के होला यिनीहरूको भिन्नता? आज हामीले यो कक्षामा ग्राम र केजीको भिन्नता के छ भन्ने कुरा थाहा पाउँछौँ। तर त्योभन्दा अगाडि पहिला सुरुमा कुन वस्तु गरुङ्गो, कुन वस्तु हलुङ्गो भन्ने कुरा म एकचोटि फेरि भन्छु है। त्यसपछि त म तपाईहरूलाई आज कस्तो रमाइलो कुरा पनि सिकाउँछु, तौल जोख्न पनि सिकाउँछु। तपाईहरू पसल जानुभयो भने, चिनी किन्नलाई पसल जानुभयो भने साउजीलाई, साउजी 1 किलो चिनी दिनुहोस् भन्नुहुन्छ। अब त्यो चिनी चाहिँ 1 किलो भयो कि भएन होला? आधा किलो चिनी दिनुहोस् भन्नुहुन्छ, आधा किलो भयो कि भएन होला? तरकारीहरू किन्न जानुभयो भने, आलु गोलभेडा किन्न जानुभयो भने, खोर्सानी किन्न जानुभयो भने 1 पाउ खोर्सानी ल्याउनुहोस् भन्नु होला, 100 ग्राम खोर्सानी ल्याउनुहोस् भन्नु होला, 200 ग्राम खोर्सानी ल्याउनुहोस् भन्नु होला। अब टक्कै 200 ग्राम भयो कि भएन? पसलेले हामीलाई ठगी पो राख्नु भएको छ कि? ठग्नु त ठग्नुहुन्न, तैपनि ट्याक्कै भयो कि भएन भनेर आज हामी जोख्न पनि सिक्छौँ। रमाइलो छ है आज। सबैजना ध्यान दिएर बस्नुहोस्। आज हामीले के सिक्ने रे? हो, कुनै पनि वस्तुको तौल जोख्न सिक्ने। त्यो कुनै पनि वस्तुको तौल 50 ग्राम छ कि छैन होला, 100 ग्राम छ कि छैन होला, 200 ग्राम छ कि छैन होला, 500 ग्राम छ कि छैन होला। 500 ग्राम पछि त यहाँ 1 केजी आएको छ। 1 केजी भनेको के होला त्यो पनि आज हामीले सिक्छौँ। तर पहिला सुरुमा मैले अघि देखाएको गोलभेडामा तपाईहरूले यो गरुङ्गो भन्नुभएको हो? होइन, यो चाहिँ गरुङ्गो भन्नुभएको। मिल्यो कि मिलेन होला त? तराजुमा एकचोटि जोखेर हेरौँ है त, यो गरुङ्गो छ कि छैन। अब मैले यो गरुङ्गो गोलभेडालाई हेर्नुहोस् है, पहिला सुरुमा बराबर हुनको लागि तराजुमा यो तराजु हो, तराजुको एकतिर चाहिँ ढक हाल्ने ठाउँ हुन्छ। मसँग ढकहरू पनि छ नि, अघि देखाए जस्तै यो हो 50 ग्रामको ढक। अघि देखेको थियौँ हामीले। 50 ग्राम भन्दा ठुलो अर्को छ यहाँ 100 ग्राम। स्याबास, यो हो 100 ग्रामको ढक। यसै गरी तपाईहरूलाई त मैले त्योभन्दा ठुलो कति भनेको थिएँ अघि? स्याबास, 200 ग्राम। यो कति हो? 200 ग्रामको ढक। त्योभन्दा ठुलो कति थियो त? स्याबास, 500 थियो। यो हो 500 ग्रामको ढक। हेर्नुहोस् है, ढक राम्ररी हेर्नुहोस्, पसलतिर पनि देख्नु भएको छ। यसै गरी 500 पछाडि हामीले अघि के भनेका थियौँ? स्याबास, 1 किलोग्राम, 1 केजी। यो हो 1 किलोग्राम। 1 केजी र किलोग्राम, केजी के भनेको किलो, जी भनेको ग्राम, 1 केजी भनेको
1 किलोग्रामको ढक चाहिँ यो रहेछ। अब पहिला सुरुमा त गरुङ्गो र हलुका नै छुट्याउँ। गरुङ्गो र हलुका बराबर हुनको लागि चाहिँ यहाँ दुईवटा देख्नु भएको छ है, यहाँ दुईटा छन् नि हो। यो दुईटा पोइन्ट गर्ने कुराहरू चाहिँ यसरी बराबर भएको बेलामा यहाँ राखिने वस्तु र यहाँ राखिने वस्तुको तौल बराबर हुन्छ। यदि यो तल गयो भने चाहिँ यो गरुङ्गो हुन्छ। हेर्नुहोस् त, जुन तल गयो त्यो गरुङ्गो हुने रहेछ। यदि यतापट्टिको गरुङ्गो भयो भने यता राखेको सामान के हुने रहेछ? गरुङ्गो हुने रहेछ। माथि भएको यतापट्टिको सामान चाहिँ हलुङ्गो हुने रहेछ। यसै गरी यो दुईटा गोलभेडा मध्ये के रे गोलभेडा मध्ये कुन चाहिँ गरुङ्गो कुन चाहिँ हलुङ्गो हेरौँ है त। अब यो ठुलो गोडमेलालाई मैले यतापट्टि राखेँ, सानो गोलभेडालाई यतापट्टि राखेँ। ल हेर्नुहोस् त, तल भएको यहाँ राखेको छु है मैले, नदेखेला हेर्नुहोस् है। तल भएको चाहिँ गरुङ्गो हुन्छ भनेको छु मैले अघि। भनेपछि यतापट्टिको भाग पो तल गयो। ल हेर्नुहोस् त, भनेपछि यो गोलभेडा पो के रहेछ? गरुङ्गो रहेछ। यसलाई यतापट्टि राखेर हेरौँ त। यतापट्टि राखेर हेर्दा कुन भाग तल जाँदो रहेछ? यहाँ मैले अर्को गोलभेडा राखेँ। अब यतापट्टि राख्दाखेरि त यताकै भाग तल गयो। भनेपछि तल गएको ठाउँमा राखिएको वस्तु पो गरुङ्गो हुन्छ। भनेपछि यो गोलभेडा पो के रहेछ? यो भन्दा गरुङ्गो रहेछ। हामीलाई हलुका र गरुङ्गो छुट्याउन आयो त? आइहाल्यो नि। यसै गरी तपाईहरूलाई म अर्को कुरा देखाउँछु है। यता हेर्नुहोस् त, मेरो हातमा यो के होला? स्याबास, यो त करेलाहरू हुन्। करेलाहरू, यो दुईटा हातमा मेरा करेलाहरू छन्। अब ल भन्नुहोस् त मलाई, यो दुईवटा करेलाहरू मध्ये यो करेला गरुङ्गो छ कि यो करेला गरुङ्गो छ? कुन छ होला? यो भन्नुभएको कि यो भन्नुभएको? यो गरुङ्गो छ भन्नुभएको? म पत्ता लगाइहाल्छु नि। हामीलाई त पत्ता लगाउने तरिका पनि थाहा छ। यो गरुङ्गो होला त विचार गर्नुहोस् है। म त अहिले तराजुमा जोखेर भनिदिइहाल्छु कुन चाहिँ करेला गरुङ्गो छ भनेर। के गर्ने ल भन्नुहोस् त? दुईटै करेलालाई तराजुमा राख्ने। जुन चाहिँ तल जान्छ, जतापट्टिको भाग तल जान्छ, तल गएपट्टि राखिएको वस्तु गरुङ्गो हुन्छ। माथि उचालिएको जहिले पनि हलुङ्गो हुन्छ। ल आउनुहोस् तराजुमा राखी हेरौँ। यहाँ मसँग फेरि तराजु यहाँ छ। तराजुमा यो चाहिँ मैले यतापट्टि राखेँ। हेर्नुहोस् है, यो यहाँ राखेँ। अब अहिले तल त गयो, तल जाँदैमा गरुङ्गो छ भन्न मिल्यो त? हामीले त यसलाई राखिसकेकै छैनौँ, पहिला राख्नु पर्यो। लौ न, राखेपछि त यो करेलो राखेको ठाउँ पो तल गयो त। भनेपछि यतापट्टि राखिएको करेला भन्दा यतापट्टिको करेलो पो के रहेछ? गरुङ्गो रहेछ। भनेपछि कुन हलुङ्गो त? स्याबास, यो गरुङ्गो भएपछि यो आफै हलुङ्गो हुने भयो। ल हेर्नुहोस्, अब कतिखेर चाहिँ यो दुईटै करेलाहरू बराबर हुन्छन् होला त? कतिखेर यिनीहरू दुवै करेलाको तौल चाहिँ बराबर हुने होला? ल भन्नुहोस् त। स्याबास, ठिक भन्नुभयो। जब यो दुईवटै भाग चाहिँ यहाँ बराबर देखिन्छन् तब मात्र यहाँ दुईतिरै राखिएको वस्तुको तौल के हुन्छ? बराबर हुन्छ। भनेपछि यिनीहरूको तौल चाहिँ कसरी थाहा पाउने त? मानौँ तपाईहरूलाई चाहिँ 100 ग्राम खोर्सानी किन्नु पर्यो। त्यसपछि तपाईहरू कहाँ जानुभयो? तरकारी पसलमा जानुभयो खोर्सानी किन्नलाई। यही त हो नि खोर्सानी। कस्तो हुन्छ खोर्सानी? गुलियो हुन्छ त? हुँदैन, पिरो हुन्छ। कतिजनालाई त मन पनि पर्दैन, पिरो हुन्छ होइन त? हो त नि। अब पसलमा जानुभयो अनि पसलमा गएर साउजी मलाई चाहिँ 100 ग्राम खोर्सानी दिनुहोस्, मलाई धेरै मन पर्दैन, धेरै लहर के गर्नु, कहिलेकाहीँ यसो खानुहुन्छ, थोरै 100 ग्राम मात्र ल्याउनुहोस् भनेर तपाईहरू चाहिँ पसलमा 100 ग्राम खोर्सानी किन्न जानुभयो। अब कसरी थाहा पाउने त त्यो खोर्सानी 100 ग्राम भयो कि भएन होला भनेर? कति सजिलो तरिका छ। हामीले त के गरेर थाहा पाउँछौँ भनेदेखि सजिलो तरिका छ है। आज हामीले नयाँ कुरो सिक्दैछौँ। के सिक्दैछौँ भन्दा कुनै पनि वस्तुको तौललाई जोख्न सिक्दैछौँ। अब ध्यान दिनुहोस् है, अब रमाइलो कुरो छ, सबैले ध्यान दिनुहोस्। अब हामीले के सिक्दैछौँ रे?
हो तौल जोख्न सिक्दैछौँ। मानौँ तपाईँहरू खुर्सानी किन्न जानुभयो, कति किन्नु पर्यो रे? किन्न त धेरै पनि किन्नु होला। अहिले हामीले सपोज गरौँ, मानौँ 100 ग्राम किन्नु भयो रे। अब 100 ग्राम खुर्सानी कति हुन्छ होला? पसलेले दिएको खुर्सानी ट्याक्कै 100 ग्राम छ कि छैन होला भनेर हामीले थाहा पाउनु पर्यो। सजिलो छ। अब म तराजुमा भन्छु है तपाईँहरूलाई। अब हामीलाई खुर्सानी 100 ग्राम चाहियो। पहिला सुरुमा त हेर्नुहोस् है, यो बराबर छ कि छैन हामीले विचार गर्नुपर्छ। दुईवटै भागहरू के छन् यहाँ? दुईवटैतिरका साइडहरू चाहिँ बराबर छ नि, कुनै पनि तल गएको छैन। यदि तल गयो भने त गरुङ्गो हुन्छ भनेर हामीले अघि थाहा पाइसकेका छौँ। अहिले दुवै बराबर छन्। अब हामीलाई चाहियो 100 ग्राम खुर्सानी। यसको लागि हामीलाई त ढक चाहियो। 100 ग्रामको ढक हामीले एकतिर, तराजुको एकतिर के राख्यौँ? 100 ग्रामको ढक राख्यौँ। हेर्नुहोस् है, यदि 50 ग्राम खुर्सानी चाहिएको भएदेखि 100 ग्रामकै ढक राखेर हुन्थ्यो त? हुँदैन थियो। कति राख्नु पर्थ्यो? 50 ग्रामै राख्नु पर्थ्यो। 500 ग्राम खुर्सानी चाहियो भने 500 ग्रामकै ढक राख्नु पर्थ्यो। तर हामीलाई त अहिले 100 ग्राम खुर्सानी चाहिएको छ, त्यस कारणले हामीले 100 ग्रामकै ढक राख्यौँ। अब यतापट्टि हामीलाई 100 ग्रामसँग बराबर खुर्सानी चाहियो। बराबर कतिखेर हुन्छ? जबसम्म यो दुईवटा यहीँ बराबर हुँदैन तबसम्म चाहिँ बराबर भएन। अहिले त तल आइराखेको छ। अब हामी अर्को साइडमा खुर्सानी हालौँ। यहाँ हेर्नुहोस् है, मैले खुर्सानी हालिराखेको छु। अब बराबर भयो त? भएन। अझ यो गरुङ्गो बढी भइराखेको छ भनेपछि अझै थप्नु पर्यो। अझै थपेँ, अझै पनि भएन। हेर्नुहोस् है, मैले थपिराखेको छु। अझै पनि थपेँ, अझै पनि पो भएन त। अब हेर्नुहोस् त, अझै थपेँ, अझै पनि 100 ग्रामै बढी भइराखेको छ। अझै यो खुर्सानी 100 ग्राम पुगेको रहेनछ। फेरि अझ थपेँ मैले। हेर्नुहोस् है, अब अलिअलि अलिअलि हो कि जस्तो हल्लिन थाल्यो है। त्यसपछि फेरि मैले अर्को थपेँ, अर्को पनि थपेँ। अब अझै पुग्यो त 100 ग्राम? पुगेन। 100 ग्राम हुनको लागि त बराबर हुनुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। भनेपछि अझै थपौँ है खुर्सानी। अझै पनि पुगेको छैन। अझ अलिकति यो ढक राखेकै गरुङ्गो भइराखेको छ, बढी देखिएको छ। अझै मैले थपेँ। अब चाहिँ लगभग पुग्यो कि क्या? हेर्नुहोस् है, यो बराबर हुन लागेको छ। ट्याक्कै बराबर हुन्छ। अब ट्याक्कै के हुन्छ? बराबर हुन्छ। हेर्नुहोस् है, यो बराबर हुनुपर्छ। बराबर भयो त? स्याबास, बराबर भयो। भनेपछि यहाँ भएको खुर्सानी त कति भयो त? अब हो 100 ग्राम भयो। यसरी हामीलाई जति सामान चाहिन्छ त्यति नै के गर्ने त? त्यति नैको ढक राख्ने, त्यति नै ग्रामको, त्यति नै तौलको ढक राख्नु पर्यो। जस्तै हामी चाहिँ मानौँ करेलो किन्न गयौँ रे। करेलो तितो हुन्छ नि। हो, आज मैले अघि खुर्सानी पिरो कुरा भने, अहिले करेलो तितो कुरा भने। गुलियो कुरा त भनेकै छैन। के हुन्छ गुलियो? चिनी। चिनी चाहिँ तपाईँहरूले जोखेको हेर्नुपर्छ है, आफैले पसलमा गएर। आज म चिनी जोख्दिनँ। अब हामीलाई चाहियो करेलो। यसको लागि 500 ग्राम करेलो चाहियो। हामीलाई चाहियो त्यसो भने 500 ग्रामको ढक। 100 ग्रामलाई हटाएर 100 ग्रामको ठाउँमा कति राख्नु पर्यो? 500 ग्राम। अब यो खुर्सानीलाई झिकेर खुर्सानीको ठाउँमा के राख्नु पर्यो? करेलो राख्नु पर्यो। अहिले यो खाली छ। अब म यहाँ करेलो थप्दै जान्छु। अब मैले यो एउटा करेलो यहाँ हालेँ। 500 ग्राम पुग्यो त? 500 ग्राम पुगेन। यसै गरी अझै पनि 500 ग्राम कतिखेर पुग्छ? जबसम्म यो 500 ग्रामको ढक राखेको भाग र यतापट्टिको भाग यो बराबर हुँदैन तबसम्म 500 ग्राम पुग्दैन। अब हेर्नुहोस् है, अझै पुगेको छैन। मैले थप्दैछु यहाँ, हेर्नुहोस् है, अझै थप्दैछु, पुगेकै छैन। भनेपछि अझ 500 ग्राम भएको रहेनछ। अब थप्नु पर्यो, अझै थप्नु पर्यो। ल हेर्नुहोस् त, अझै थपेँ मैले, अझै पुगेन। अझै हालेँ, अझै पनि पुगेन। अझै हालेँ, लगभग पुग्न त खोज्यो, तैपनि 500 ग्राम भएकै ठाउँ चाहिँ के भयो? बढी भयो। अब हेर्नुहोस् है, अलिकति नपुग्या जस्तो भयो। मैले फेरि थपेँ। अब चाहिँ लगभग यो बराबर देखियो। हेर्नुहोस् है, लगभग बराबर देखियो। ल अब यसलाई हामीले यत्तिकै छोड्यौँ भने यो बराबर हुन चाहिँ एकैछिन समय लाग्छ। हेरौँ त, अब लगभग बराबर देखिएको छ है। बराबर देखियो नि। अहिले यसरी राख्दाखेरि पनि बराबर देखियो। भनेपछि त यो करेलो कति रहेछ? 500 ग्राम रहेछ। हेर्नुहोस् है, करेलो कति रहेछ? अहिले 500 ग्राम रहेछ। अघि तपाईँहरूले यो 1 केजीको 1 केजीको ढक कहाँ प्रयोग हुने होला?
1 केजी 500 ग्रामभन्दा ठुलो त छ भन्नुभएको थियो, तर 1 केजीको ढक यो भयो 1 केजी ठुलो त भन्नुभएको थियो। अब 1 केजीमा चाहिँ कति ग्राम हुने होला, हेर्नुहोस् है, कति ग्राम हुने होला हामी थाहा पाउँछौँ। 500 ग्राम त हामीले करेलो जोखिसक्यौँ, यतापट्टिको 500 ग्राम रहेछ। अब 500 ग्रामभन्दा ठुलो 1 केजी भनेका थियौँ। 1 केजी भनेको चाहिँ कति ग्राम होला त? अरू सबै केजी, यो चाहिँ किन ग्राम भन्या होला? अरू सबै ग्राम, यो चाहिँ किन केजी भन्या होला? ल हेर्नुहोस् है, अब यहाँ तराजुमा हेर्नुहोस् त, तराजुमा यहाँ अघि मैले 500 ग्रामको के राखेका थिएँ? स्याबास, 500 ग्रामको करेलो राखेका थिएँ, यतापट्टि 500 ग्रामको ढक छ। यदि मैले फेरि यो पनि अघि 500 ग्राम भइसकेको छ, फेरि मैले 500 ग्रामको ढक राख्दिएँ भने त 500 र 500 ग्राम गरेर कति हुने भयो? स्याबास, 1000 ग्राम पो भयो। अब यतापट्टि चाहिँ के ढक राख्ने होला भनेर सोचिरहनु भएको होला। मानौँ यतापट्टि चाहिँ मैले अहिले 1 किलोको ढक राखेँ। ल हेर्नुहोस् है, यतापट्टि मैले अहिले के गरेँ? 1 किलोको ढक राखेँ। लौ हेर्नुहोस् त, 1 केजी र यताको 500 र 500 गरेर 1000 ग्राम त लगभग यहाँ बराबर देखिँदैछ। बराबरै हुन्छ, यसलाई एकछिन छोड्ने हो भनेदेखि। ल अब हेर्नुहोस् त, यतापट्टि हामीले राखेका थियौँ दुईवटा 500 ग्राम, 500 र 500 गरेर 1000 ग्राम यतापट्टि राखेका छौँ। 1 केजी भनेपछि यहाँ बिचमा हेर्नुहोस् त, 1 केजी र 1000 ग्राम त के पो आयो? बराबर पो आयो। ल हेर्नुहोस् है, ग्राम भनेको त केजी भन्दा पनि सानो एकाइ पो रहेछ। अब यतापट्टि हेर्नुहोस् है, अब हामीले के थाहा पायौँ भने 1000 ग्रामसँग त के पो बराबर भयो? स्याबास, 1000 ग्रामसँग त 1 किलोग्राम पो बराबर भयो। भनेपछि 1 किलोग्राममा त कति हुँदो रहेछ? स्याबास, 1000 ग्राम पो हुँदो रहेछ। अघि हामीले यिनीहरू चाहिँ किन ग्राम, यो एउटा मात्र किन केजी भनेर भनेका थियौँ। अब थाहा भइहाल्यो नि, ग्राम भन्दा पनि ठुलो त केजी हुँदो रहेछ। 500 ग्राम पछि बढाउँदै बढाउँदै गयो भने 1000 ग्राम आउँदो रहेछ। 1000 ग्रामलाई त हामीले के पनि भन्ने रहेछौँ? 1 किलोग्राम पनि भन्ने रहेछौँ। भनेपछि 1 किलोग्राम र 1000 ग्राम बराबर हामीले अघि देखिसक्यौँ। 1 किलोग्राम बराबर 1000 ग्राम हुँदो रहेछ। त्यही कुरालाई यहाँ स्लाइडमा पनि लेखिएको छ। ल हेर्नुहोस् त, 1 किलोग्राम बराबर 1000 ग्राम। 1000 हो नि यो, 1 10 100 1000 ग्राम। कति सजिलो। अब हामीले त कति धेरै कुरा जानिसक्यौँ। कुन गरुङ्गो छ, कुन हलुङ्गो छ भनेर छुट्याउन पनि जान्यौँ। त्यसपछि कहिलेकाहीँ पसल जाँदाखेरि केही कुरा जोखेर किन्नु पर्यो भने तौल जोख्न पनि हामीले जान्यौँ। ढकहरूको बारेमा पनि हामीले जान्यौँ। यसै गरी हेर्नुहोस् है, यसै गरी हामीले त 1 किलोग्राममा त 500 ग्राम हुन्छ भनेर जानेका हौँ त? होइन, 500 ग्राम त दुई ठाउँमा राखेको हो नि। 500 500 1000 ग्राम भनेपछि 1 किलोग्राममा त 1000 ग्राम हुँदो रहेछ भन्ने कुरा पनि थाहा पायौँ। अहिलेसम्म धेरै कुरा थाहा पाइसकेका छौँ। अब कति रमाइला कुरा अझ थाहा पाउनै बाँकी छ। ध्यान दिएर बस्नुपर्छ है। अब सबैजना ध्यान दिएर बस्नुहोस्। अब हेर्नुहोस् है के आउँछ। खाली ठाउँमा उपयुक्त सङ्ख्या लेख्नुहोस् भनेर भनिएको छ। अब यहाँ खाली ठाउँ चाहिँ 1 किलोग्राम, 1 कलाई इकार, कि ललाई उकार, लो किलो भयो, गलाई खुट्टा काट्या छ, ग्र भयो, ग्रलाई आकार ग्रा, अनि म हो 1 किलोग्राम बराबर कति ग्राम हुन्छ होला त? हामीले अघि भर्खर हेरेको 1 किलोग्राम केसँग बराबर भएको थियो? स्याबास, 1000 ग्रामसँग बराबर भएको थियो। भनेपछि कति लेख्ने होला त्यो खाली ठाउँमा? हो 1000 1000 लेख्नु पर्यो। 1 किलोग्राम बराबर चाहिँ कति हुँदो रहेछ? 1000 ग्राम हुँदो रहेछ। तर 2 किलोग्राम बराबर कति हुने होला? यो कन्फ्युजन होला है। अब यो समस्या पर्न सक्छ। 1 किलोग्राम बराबर 1000 ग्राम भनेर त सबैलाई थाहा भयो। 2 किलोग्राम बराबर चाहिँ कति ग्राम कति ग्राम? अब गाह्रो होला। यहाँ बोर्डमा पनि लेख्छु म, हेर्नुहोस् है। 1 किलोग्राम बराबर हामीले अघि भर्खर थाहा पाइसक्यौँ, किलो ग्राम बराबर 1000 ग्राम भन्ने कुरा त हामीले थाहा पायौँ। तर हामीलाई चाहियो 2 किलोग्राम। 2 किलोग्राम होइन हो त नि। 2 किलोग्राम बराबर
कति हुन्छ होला? अब हेर्नुहोस् है, सजिलो चाहिँ असाध्यै सजिलो छ, तर ध्यान दिएर बस्नु पर्यो। ल हेर्नु सबैजनाले, 2 किलोग्राम भनेको कतिवटा 1 किलोग्राम होला? 2 भनेको त दुईटा 1 जोड्यो भने 2 हुने होइन? जस्तै मसँग यहाँ 2वटा खुर्सानीहरू छन्, 2वटा खुर्सानीहरू भनेको त 1 र 1 जोडेर के भएको? 2 भएको। यसै गरी 2 किलोग्राम भने त 1 किलोग्राम र अर्को 1 किलोग्राम जोड्यो भने 2 किलोग्राम हुन्छ, हामीलाई थाहा छ। त्यसैले 2 किलोग्राम भनेको त 2वटा 1 किलोग्राम हो। 1 किलोग्राम ग्राम प्लस जोड्नु पर्यो अर्को 1 किलोग्राम। तपाईलाई थाहा छ किलोग्रामलाई छोटकरीमा के भनिन्छ? हो, किलोग्रामलाई छोटकरीमा केजी भनिन्छ। अब 2 किलोग्राम भनेको 2वटा 1 किलोग्राम हो, अनि 1 किलोग्राम भनेको चाहिँ कति ग्राम हो त? 1000 ग्राम हो। यो 1 किलोग्रामको ठाउँमा लेखौँ 1000 ग्राम। यसै गरी अर्को 1 किलोग्रामको ठाउँमा लेखौँ 1000 ग्राम। भनेपछि त 2वटा 1000 ग्राम भयो। 1000 ग्राम र 1000 ग्रामले कतिवटा? 2वटा 1000 भएन? भयो। भनेपछि 2000 ग्राम भयो। ल 2 किलोग्राममा चाहिँ 2वटा 1000 गरेर 2000 ग्राम हुने भयो। यहाँ लेखौँ त म 2000 भनेर, यहाँ हेर्नुहोस् त खाली ठाउँमा 2000 ग्राम। यसै गरी 1 किलोग्राममा 1000, 1 किलोग्राममा 1000 ग्राम, 2 किलोग्राममा 2000 ग्राम, 3 किलोग्राममा चाहिँ कति होला त? हो, 3वटा 1000 हुन्छन्, भनेपछि 3000 ग्राम। यसै गरी 4 किलोग्राममा चाहिँ 4वटा 1000 हुन्छन्, 4000 ग्राम हुने भए। तपाईहरूले पनि यसै गरी आफ्नो पुस्तकबाट कापीमा लेख्नु होला है त। अब यहाँ हेरौँ है, अब रमाइलो कुरा छ है, रमाइलो कुरा छ। कसले पहिला मिलाउने? तयार भएर बस्नुहोस् है त। तल दिएको वस्तु जोख्न, तल एउटा वस्तु दिएको रहेछ, के होला यो? स्याबास, अङ्गुर हो। अङ्ग्रेजीमा के भन्छन् रे? हो, ग्रेप्स भनेर भन्छन्, सबैलाई थाहा छ। अब यो तल अहिले ग्रेप्स दिएको छ। तल दिएको वस्तु जोख्न माथिका कुन कुन ढक दायाँतिर राख्न उपयुक्त हुन्छ भनेको छ। अब यो अङ्गुरको तौल चाहिँ 600 ग्राम भनेर दिएको छ। भनेपछि अब 600 ग्राम जोख्नलाई हामीलाई कुन कुन ढकहरू चाहियो त? 1 केजीको ढकले होला त? हुँदैन नि। 1 केजीमा त 1000 ग्राम हुन्छन्, यहाँ त जम्मा 600 ग्राम मात्र छ। अब 50 ग्रामको ढक र 100 ग्रामको ढकलाई राखेर होला त? 50 ग्राम र 100 ग्राम राख्दा त कति हुने भयो? 150 ग्राम मात्र हुने भयो। यहाँ छ कति छ? यहाँ त 600 ग्राम छ। भनेपछि 600 लाई त हामीले 500 ग्राम र 100 ग्राम गरेर पनि छुट्याउन मिल्छौँ। 500 मा 100 थप्यो भने 600 हुने होइन? हो त नि। तपाईसँग 500 रुपियाँ छ, तपाईलाई बाबाले 100 रुपियाँ दिनुभयो भने तपाईसँग कति भयो? 600 रुपियाँ भयो। त्यस्तै 600 ग्राममा पनि 500 ग्राममा 100 ग्राम थपिदियो भने 600 ग्राम हुने भयो। भनेपछि हामीलाई त कुन कुन ढक चाहिने रहेछ भन्ने कुरा थाहा भइहाल्यो नि। एउटा 500 ग्रामको ढक चाहिने रहेछ, अर्को त 1000 ग्रामको ढक चाहिने। 1000 ग्रामको ढक हो त? होइन। स्याबास, 1000 ग्रामको ढक भने त 1 केजी भइहाल्यो। 100 ग्रामको ढक चाहिने रहेछ, भनेपछि अब यहाँ बायाँतिर ढक राख्नु पर्यो। एउटा राख्नु पर्यो 500 ग्रामको ढक, अर्को राख्नु पर्यो 100 ग्रामको ढक। 500 र 100 गरेर 600 ग्राम भयो। यो अङ्गुर जोख्न त 2वटा ढकहरू चाहिए, एउटा 500 ग्रामको, एउटा 100 ग्रामको। यसै गरी हेर्नुहोस् है, यहाँ अहिले पनि त्यही प्रश्न छ, तर वस्तु चाहिँ अर्कै छ। तल दिएको वस्तु जोख्न माथिका कुन कुन ढक दायाँतिर राख्न उपयुक्त हुन्छ भनेको छ। अहिले त के छ यहाँ? हो, स्याउ छ। स्याउलाई अङ्ग्रेजीमा बनाना भन्छन्, होइन त? हो, बनाना भन्छन् त। बनाना त केरालाई पो भन्ने हो त। स्याउलाई त एप्पल भन्ने होइन? हो त नि। एप्पल कस्तो हुन्छ? हो, गुलियो हुन्छ। अब यो एप्पलको तौल चाहिँ 300 ग्राम रहेछ। भनेपछि कुन कुन ढक चाहिएला? ल भन्नुहोस् त। 300 लाई त हामीले 200 ग्राम र 100 ग्राममा छुट्याउन सक्छौँ। 200 मा 100 जोड्यो भने 300 हुन्छ। भनेपछि हामीलाई चाहिने ढक त आइहाल्यो नि। एउटा 200 ग्रामको ढक चाहिने रहेछ, अर्को 100 ग्रामको ढक चाहिने रहेछ। अब यहाँ राखिदिउँ त एकातिर।
पहिला 200 ग्राम राखियो अनि 100 ग्राम राखियो भनेपछि हामीलाई यो दुईवटा ढकहरू चाहिने भए 200 ग्राम र 100 ग्राम। ल हेर्नुहोस् त आज त हामीले कति धेरै कुरा सिक्यौँ। आजको कक्षामा के सिकियो भनेर यहाँ सरले सोधिरहनु भएको छ। अब के सिकियो होला एउटा विद्यार्थीले यहाँ भन्नुभयो, हेर्नुहोस् है, तपाईँहरू जस्तै सानो भाइले तराजु र ढकको प्रयोग गरी तौल पत्ता लगाउन सिकियो सर भनेर भन्नुभएछ। होइन त आज हामीले त्यही सिकेको हो त नि। हामीले त तराजु पनि हेऱ्यौँ, ढक पनि हेऱ्यौँ, तराजुले जोख्न पनि जान्यौँ, ढकहरू पनि कति धेरै हुँदा रहेछन्, 500 ग्राम अनि 200 ग्राम अनि 100 ग्राम, 50 ग्राम, यसै गरी 1 किलोग्राम भन्ने कुरा हामीले थाहा पायौँ। 1 किलोग्राममा त 1000 ग्राम हुँदो रहेछ भन्ने कुरा पनि हामीले थाहा पायौँ, जोखेर पनि हेरिसक्यौँ। होइन त हो त नि। ल विद्यार्थी भाइ बहिनीहरू, अब यसै गरी तपाईँहरू पसलमा केही किन्न जानुभयो भने जोखेको कुरा ट्याक्कै ढक अनुसार मिल्यो कि मिलेन सबैले हेर्नुहोस् है। अनि अब आजलाई हामी यति मात्र गर्छौँ। फेरि अर्को कक्षामा भेट्नु पर्यो नि, यस्तै रमाइलो कुरा लिएर हामी आउँछौँ। त्यतिन्जेलसम्मलाई ज्ञानी भएर सबैजना बस्नुहोस् है त। आजलाई छुट्यौँ त। ल हस्, नमस्ते।